सबै प्रकारको मोबाइल फोन, मोबाइल एसेसरिज, होम एप्लायन्सेस, टिभी रिचार्ज जस्ता कामको निम्ति सम्पर्क गर्नुहोस् बन्टी अग्रवाल द मोबाइल स्टोर, सोमबारे बजार नियर रोजमेरी स्कुल। फोन 9733139067। हामी सबैको एक मात्र भरपर्दो एलपीजी ग्यास वितरक गोरुबथान इन्डियन ग्रामीण वितरक। सम्पर्क प्रणय गुरुङ नियर एसबीआई। फोन नम्बर 8016456919। स्टेज में हमारे मेहमान उपस्थित है। सब कोई एक बार चलो धने करम खेल। बोजूहरू, बाजेहरू, भाइहरू, नानीहरू जो कोही पनि छ, तपाईहरु सबैलाई यो उत्सवको उपलक्ष्यमा यो समय म तपाईहरुलाई बधाई टक्राउँछु। लास्ट इयर पनि मलाई बोलाएको थियो, म आउनु सकिनँ। अनि योपालि बिना अनि उसको सम्पूर्ण टोली मेरोमा आएको थियो, मैले इच्छा गरेँ। योपालि चुनावपछि म अलिक केही राहत महसुस गरेँ अनि योपालि चाहिँ आदिवासीहरूको यस प्रोग्राममा जोडिनु पर्यो। के हो करम पूजा भनेर बुझ्न थियो। अनि अघि स्वागत भाषणमा बहिनी बिनाले धेरै कुराहरू राख्यो। यो करम पूजा प्रकृतिको पूजा हो, पुर्खाहरूको पूजा। जसरी हामी गर्छौँ, पुर्खा थिएन भने आज हाम्रो वर्तमान हुँदैन थियो। त्यसरी नै प्रकृतिको पूजा र प्रकृतिलाई सम्झेनौँ भने सबै कुरा प्रकृतिले दिएको छ, यो पनि अधुरो हो। र हामी हरेकले प्रकृति पूजा गर्नुपर्छ। अनि स्पेसली यसरी प्रकृतिलाई महत्त्व दिएर हाम्रा आदिवासीहरूले प्रकृतिको रक्षाको निम्ति यी पूजा गर्ने गर्दो रहेछ, यसरी मैले बुझेँ। र तपाईँलाई बधाई छ अनि धन्यवाद पनि टक्राउँछौँ। यसरी हामीहरू कहिलेकाहीँ आफू हुनु त म आफै पनि ट्राइबल हो, आदिवासी हो, लेप्चा जातिबाट। तर पनि हाम्रोमा यो प्रकारको कल्चर अलिकति भिन्न छ। तथापि हाम्रोहरूले प्रकृतिको पूजा गर्छ र यसरी ट्राइबल जातिहरूले आफ्नो समाजको, आफ्नो प्रकृतिको जुन प्रकारको संरक्षणको निम्ति यसरी जो पूजा गर्ने गर्छ, साँच्चै नै हामी हिजोकाप्रति र प्रकृतिप्रति कति सिरियस छौँ यो कुरा स्पष्ट हुन्छ। र त्यतिले मात्र म यहाँ आइनँ। म जब इलेक्सनमा क्यान्डिडेट भएर यस ठाउँहरूमा आएको थियो, त्यति बेला यहाँका आदिवासी भाइ बहिनीहरूले, बाजेहरूले, बोजूहरूले मलाई अत्याधिक रूपमा माया गरेर तपाईँहरूले विजय पनि बनाउनु भयो। अनि हिजो अस्ति मात्र भाइ रतनलाई पनि तपाईँहरूले बहुमतको आफ्नो मत खसालेर जुन विजय बनाउनु भयो, त्यसरी पनि तपाईँहरूसँग हामी मायाले होस्, प्रेमले होस् र तपाईँहरूले हामीमाथि राखेको विश्वासले होस् जोडिन मन लाग्छ। र हाम्रो मनमा अत्याधिक रूपमा स्पेसली आदिवासीहरूप्रति मेरो अत्याधिक रूपमा माया छ। यिनीहरूको कुरा म सुनिहालौँ, यिनीहरूको कुरा प्रथम म गरिदिइहालौँ भन्ने जहिले पनि लाग्छ। किनकि मैले टी गार्डनभित्र जब मैले पसेँ दुःख देखेको छु टी गार्डनभित्रको। अनि सायदै आदिवासी भाइ बहिनीहरू यहाँ निश्चय नै टी गार्डनतिर लेबर काम गर्दा हो। जुन प्रकारको तकलिफ यहाँकाहरूले सहेको छ, भोगेको छ, त्यसले गर्दाखेरि पनि म मर्मा लिएको थिएँ। मनमा एक प्रकारको चोट जस्तो लागेको थियो। त्यसले नै सदैव म कमसेकम आदिवासीहरूले एउटा राम्रो मान्यता पाओस्, आदिवासीहरूले हामी छँदा के फाइदा पुगोस् भन्ने जहिले पनि सोचेको छु। हुनसक्छ आजसम्म हुन सकेको छैन, तर हाम्रो लडाइँ जारी छ। निश्चय नै हामी आदिवासी तपाईँहरूलाई विगतका राजनीतिज्ञले जस्तो केवल भोटको मसिन मात्र होइन, एउटा अधिकार नै प्रदान गरेर तपाईँहरूले हामीसँग हुँदाको गर्वबोध गरोस्। हामी यिनीहरूबाट अलग थिएन, यिनीहरूले हामीलाई कान्छी आमाको साइनोमा राखेन, यिनीहरूले हामीलाई आफ्नो अङ्गनाभित्र माया दियो भन्ने महसुस गरोस् भन्ने हामी सधैँ नै सोचेका छौँ। चुनाव फेरि पनि आउनेछ, सायद 6 महिनापछि हामी पञ्चायतको चुनावहरू हुनेछ। हामी अघि त्यहाँ बसेर बात पनि गर्दै थियौँ। तपाईहरुले आफ्नो रिप्रेजेन्टेटिभ पठाउनुपर्छ आदिवासीहरूले पनि, अनि राजनीतिभित्र तपाईहरु आउनुपर्छ।
र तपाईँहरूको समस्या जो छ आदिवासीहरूको घर बनाउने, बुढौली भत्ताको, पिउने पानीको धेरै समस्याहरू जो तपाईँले दिनौदिन सामना गर्नुभएको छ, त्यो समस्याको समाधान गर्नको निम्ति तपाईँहरू आफै पनि इलेक्टेड भएर राजनीतिक जिम्मेदारीमा तपाईँहरू पनि उभिनुपर्छ भन्ने हाम्रो स्पष्ट सन्देश यो समय हामी तपाईँलाई दिँदछौँ। हामीले प्रयास गऱ्यौँ पहाडमा अर्थात् मधेसमा पनि इत्यादि मधेस नै भनौँ इत्यादि इलाकाहरूमा पञ्चायतबाट हामीलाई अलग राखेको 22-23 वर्ष भयो। हामीले लडाइँ लड्दैथ्यौँ कि पञ्चायत होस् ताकि गरिब दुखीहरूको जुन घर बनाउने सहुलियतहरू छ यीबाट हामीलाई वञ्चित भइसकेको छौँ। धेरै फेसिलिटिजहरू जो गभर्मेन्टले दिने गर्छ, राज्यले होस् केन्द्रले होस्, त्यहाँबाट पञ्चायत नभएको कारणले गर्दा हामी वञ्चित छौँ। त्यसरी नै धेरै कर्मचारीहरू रिजर्भेसन कोटाहरूमा ट्राइबलहरूले पाउने गर्थ्यो, त्योबाट पनि वञ्चित छ ग्राम पञ्चायतहरूमा। त्यो पनि हाम्रोले भागीदारी लिउन् भन्ने हामीलाई लागेकोले पञ्चायतबाट हामीलाई जुन प्रकारको विस्थापना गरेको थियो, उच्छेद गरेको थियो, त्यसलाई जोगाड गर्न, त्यसको प्रोटेक्सन गर्न हामी लडाइँ लडेका छौँ। नोटिफिकेसन निक्लिएको छ। म आह्वान गर्छु तपाईँहरूले बडा साहसको साथमा अघि आएर पञ्चायतको पार्टिसिपेसन गरेर तपाईँहरूको जातिलाई राजनीति लेभलमा पनि माथि उभिएर काम गर्ने सक्षमता पेश आउँदो पञ्चायतको चुनावबाट गर्नु थाल्नुहुनेछ भन्ने कुरा म विश्वास गरेर आह्वान गर्छु। र भाइ बहिनीहरू अनि बिनालाई ज्यादा चिन्छु, किनभने मेरो इलेक्सनदेखि बिना जोडेको हिजोस्ति मात्र उसको हस्बेन्ड पनि म कहाँ आएको थियो। म त्यसरी पनि उहाँहरूलाई पनि चिन्न थालेको छु। धेरै अन्य बहिनीहरूलाई विशेष भाइहरूलाई चिन्छु सदैव म। र हामी तपाईँहरूसँग उभिएको हुन्छौँ। तपाईँले दुःख पोखाउनुलाई हेजिटेट नगर्नुहोस्। यो ठुलो मान्छे, यो ठुलो भयङ्कर मान्छे भनेर सोच्नुभयो भने तपाईँहरू मेरो छेउमा आउनु उभिनु कठिन पर्छ। तर यो हामीले बनाएको मान्छे, हामी जस्तै मान्छे जुन दिन सोच्नुहुन्छ तपाईँले आफ्नो तकलिफलाई हाम्रो सामनेमा राख्नु सक्नुहुन्छ। त्यो सोचले यो समय म तपाईँहरूलाई आह्वान गर्छु, हामी ठुलो बनाएको छौँ, भएको छौँ भने त्यो तपाईँहरूको पनि हात हो जसले हामीलाई ठुलो हुन दिनुभयो। त्यो कारणले जहाँ छौँ तपाईँहरूको काम गर्नलाई, जहाँ छौँ हाम्रो जिम्मेदारबाट तपाईँलाई फाइदा पुर्याउनुलाई कमसेकम 2 रुपियाँको किन नहोस् त्यो फाइदा तपाईँहरूले पुगोस् भन्ने हामी सदैव चाहन्छौँ। जुन जिम्मेदारमा जति बेलासम्म हामी छौँ र त्यो कारणले गर्दा यो प्रकृतिको पूजा गर्दा यो करम पूजामा फेरि पनि तपाईँहरूलाई हाम्रो आन्तरिक हृदयबाट बधाई टक्राउँछौँ र धेरै उन्नति गरोस्। मैले धेरै आदिवासी गाउँहरू गएको पनि छु। यो पनि 2 शब्द भन्नुपर्छ यो मौकामा। म अलिकति प्रगतिवादी विचारधाराको छु। मानिसले उन्नति गर्नुपर्छ भन्छु, जहिले पनि उन्नति गर्नुपर्छ। हामी पनि अरू जातिहरू जस्तै धन्याढ्य बन्नुपर्छ भन्ने प्रकारको नेतृत्वभित्र पर्छु। म धेरै आदिवासी भाइ बहिनीहरूको गाउँमा गएको छु। मेरो घरमा 2-4वटा आदिवासी भाइ बहिनीहरू आए, काम गरे गए। 1-2 परिवारमा मैले चिन्दै नचिनेको गाउँमा गएको छु अनि त्यहाँ आदिवासी बहिनीहरूलाई काम गर्ने बनाएर लिएर जानेहरूले रक्सी लिएर जाने गर्दछ। रक्सी बस्तीतिर पाउने रक्सी लिएर, त्यो रक्सी लिएर गएर बाउलाई दिइसकेपछि चाहिँ बाउले छोरी काम गर्नु जानु दिइहाल्ने धेरै प्रकारको पछाडिएको बस्तीहरू पनि मैले मालबजारदेखि उताहरू देखेको छु, भेटेको छु। तर यहाँ आउँदा तपाईँहरू निकै उन्नति गर्न सक्ने खालको सम्भावना देखेको मैले देखेँ। अनि हामी चाहन्छौँ हामीले उन्नति गर्नुपर्छ। हामी आदिवासीहरू पनि उन्नति गर्न सक्छौँ। हामी आशामा होइन तर आफ्नो सम्भावनामा, हामी आशामा र आश्रित भएर मात्र होइन तर हाम्रो प्रयासमा हामी पनि उन्नति गर्न सक्छौँ भन्ने उदाहरण पेश गर्न सक्छौँ। मैले देखेको छु यहाँ बिना बहिनीहरूमा, मैले देखेको छु, सायद मैले भुलिनँ भने हेलेन्ता आउँछ, उसको नाम के हो, हेलेन्ताहरूमा देखेको छु। त्यो सम्भावनाहरू छ, बहिनीहरूले देखाएको छ। आदिवासीहरू पनि पढ्न सक्छ, आदिवासी पनि ठुलो हुनसक्छ भन्ने देखाएको छ। त्यो कारणले हामी आउँदो दिनहरूमा हाम्रो थुप्रै च्यालेन्जेसहरू, थुप्रै चुनौतीहरू भए तापनि विशेष पढ्दै गरेको बहिनीहरू, पढ्दै गरेको भाइहरू निश्चय नै अब प्रगति गर्नको निम्ति अगाडि बढेर अरूमाथि आशा राखी बस्ने भएर होइन तर स्वनिर्भरतामा म आफ्नो खुट्टामा उभिन सक्छु भन्ने पूर्ण विश्वासको साथमा तपाईँहरू उभिनु हुनेछ।
भन्ने कुरामा म आशा राख्छु र धेर भन्दिनँ। फेरि पनि यो पूजाको परम अवसरमा तपाईँहरूलाई बधाई, शुभकामना, शुभेच्छा र मिलेर बस्नुहोस् र राम्रो गर्दै जाउँ र हामी सदैव तपाईँहरूको भएर काम गर्नमा आफ्नो वचनबद्धताको साथमा यो शब्दहरूलाई अन्त गर्छु। धन्यवाद। र विशेष यस कार्यक्रम, यस समारोह, यो पूजा एउटा आदिवासी समुदायको पूजा रहेछ भन्ने अहिले भर्खरै हामीले जान्न पायौँ र सबै आदिवासी समुदायलाई फेरि पनि म यो करम पूजाको तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यस कार्यक्रममा हाम्रा आदिवासी नानीहरूले खुबै रमाइलो आफ्नो सांस्कृतिक नृत्यहरू प्रस्तुत गर्नुभएकोमा नानीहरूलाई पनि म धन्यवाद अनि यस करम पूजाको शुभकामना दिन चाहन्छु। र म अघि नै भनिहालेँ, तपाईँहरूलाई बेसी म भन्न राख्दिनँ र मेरो यो छोटो भनाइलाई पनि यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद। बंगाल, उड़ीसा और जहाँ कहीं भी हमारे आदिवासी भाइयों एवं बहनें हैं, ये पर्व करम पर्व को अति धूमधाम से मनाया जाता है। आज मैं आदिवासी होने के नाते अति खुशी महसूस करता हूँ, क्योंकि आदिवासियों का बहुत सारे पर्व हैं और उन सभी पर्वों में से ये जो करम पर्व है ये भी बहुत अहम भूमिका निभाती है। इस करम पर्व के बारे में आप सभी लोग शुरुआत से सुनते आ रहे हैं। कहा जाता है कि एक गांव में ननका और ननकी नामक दो बुजुर्ग माता और पिता रहते थे। कहा जाता है कि उन दोनों का बुढ़ापे तक कोई संतान नहीं था, इसलिए ये दोनों ननका और ननकी करम राजा से प्रार्थना करते हैं, विनय करते हैं कि उनको संतान प्राप्त हो। ये करम राजा इन दोनों की प्रार्थना को सुनते हैं और इनको एक दो नहीं बल्कि 7 संतान प्रदान करते हैं और उनमें से कर्मा और धर्मा इन दोनों बेटों के अहम भूमिका है। आज विशेष करके हम सभी आदिवासी भाइयों एवं बहनों इस पर्व के अवसर पर उसी कर्म और धर्म के विषय में जानने के लिए सुनते हैं। मेरे सोच में ये जो कर्मा और धर्मा मनुष्य जीवन का 2 पहलू हैं। कर्मा हम सबों का, ये तो मानव का एक कार्य है और धर्मा जो है मानवा का धर्म है। ये एक सिक्के के 2 पहलुओं की तरह है। केवल कर्म से ही मनुष्य आगे नहीं बढ़ सकता, इसके लिए धर्म की भी जरूरत है। ये जो 2 व्यक्ति हैं कर्मा और धर्मा, ये दोनों साथ जाते हैं। इसलिए कहा जाता है कहानी में कि ये जो ननका और ननकी, इनके जो 2 बेटे हैं कर्मा और धर्मा, ये पहले से ही खुशहाली जीवन जीते हैं, लेकिन बीच में कर्मा के जीवन में थोड़ा सा उसका जो जीवन है वो डगमगा जाता है। लेकिन बाद में उसका भाई जो है धर्मा, उसके द्वारा इसका
जीवन जो है दोबारा पटरी में आ जाता है। इसलिए कहा जाता है कर्मा केवल अपने से ही नहीं रह सकता, इसलिए उसको कर्मा की जरूरत, उसको धर्मा की जरूरत है। इसलिए ये दोनों भाइयों को अलग हम लोग नहीं कर सकते हैं। ये दोनों भाई जो है मनवा जीवन का, मनुष्य जीवन का दो पहलू है। इन दोनों को आगे बढ़ करके ही मनुष्य आगे बढ़ सकता है। भगवत गीता में भी यही लिखा गया है कि मनुष्य अपने कर्म से ही केवल नहीं जी सकता है। और वही बात को बाइबल में भी कहा जाता है, जहां कि संत पौलुस कहते हैं मनुष्य को कर्म से ही केवल नहीं, लेकिन उसके साथ साथ धर्म को भी अपनाना है। ये मनुष्य और धर्म दोनों का जरूरत है। उसी बात को भागवत गीता में भी कहा जाता है कि मनुष्य केवल कर्म से नहीं, उस कर्म से उस ईश्वर को वो जान सकता है। तो प्रिय आदिवासी भाइयों एवं बहनों और जितने भी यहाँ पर उपस्थित अतिथिगण, हम सबों को आज के दिन में ये याद रखना है कि कर्म और धर्म इन दोनों साथ एक ही साथ जाता है। यदि हम लोग किसी एक को छोड़ जाते हैं तो एक को हम प्राप्त नहीं कर सकते हैं। कर्म के द्वारा ही हम लोग उस धर्म को अपना सकते हैं। मैं इतना कह करके मेरा वक्तव्य मैं अंत करता हूँ। सबों को जोहार।